हेलो साथीहरु, नमस्ते। तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुमा चटपटेको रेसिपी लिएर आएको छु। आउनुस् यसलाई चाहिने सामानहरु हेरौं। बन्दालाई मसिनोसँग काटेर लिएको छु। प्याजलाई पनि मसिनोसँग काटेर लिएको छु। त्यसैगरी मुलालाई पनि त्यसैगरी मसिनोसँग काटेर लिएको छु। अलिकति दालमोठ, अलिकति हरियो खोर्सानीलाई काटेर लिएको छु। भुटेको केराउ, धनिया, चाट मसला, एउटा टमाटरलाई काटेर लिएको छु। बदाम, अलिकति तोरी, सुकेको खोर्सानी, धनिया, जिरा, दुईटा वाइवाई, बिरे नुन अलिकति, तोरीको तेल अलिकति, मैले चाहिँ यहाँ मैदालाई लिएको छु अलिकति, नुन, काँक्रालाई मसिनोसँग काटेर लिएको छु। उसिनेको आलुलाई पनि मसिनोसँग काटेर लिएको छु। अलिकति चना, दुईटा कागती, अलिकति फुड कलरलाई लिएको छु। 250 ग्राम भुजालाई लिएको छु। साथीहरु, मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला। आउनुस् अब रेडी गर्दैछु म चटपटेको लागि मसला। यहाँ चाहिँ मैले बदामलाई फ्राई गर्न आँटेको छु, सँगसँगै खोर्सानीलाई पनि। अब यसलाई म मजाले चलाइदिन्छु जबसम्म रातो हुँदैन। अब चाहिँ यसको कलर चेन्ज हुँदै गइसकेको छ। अब चाहिँ यो रेडी भइसक्यो, यसलाई मैले निकाल्दिसकेँ। अब त्यही फ्राई प्यानमा म धनिया र जिरालाई पनि हालेर फ्राई गर्दैछु। यसलाई पनि मजाले रातो हुन्जेलसम्म फ्राई गर्नु होला। अब यो पनि फ्राई भइसकेको छ। जिरा धनियालाई पनि मैले निकाल्दिसकेँ। अब मैले तोरीलाई पनि हाल्दिसकेको छु। यो चाहिँ एकदम पड्किन्छ, त्यही भएर केही बेरको लागि यसलाई म छोप्दैछु। अब यो पाकी पनि सकेको छ। तपाईले छोप्नु भएन भने चाहिँ यो छिटेरै सिद्धिन्छ फेरि। त्यही भएर सानो ग्यास पारेर केही बेरको लागि छोप्दिँदा केही फरक पर्दैन। अब मेरो मसलाहरू चाहिँ सबै मैले फ्राई गर्नेहरू चाहिँ रेडी भइसकेको छ। अब यसलाई चाहिँ म सिलौटोमा पिस्न गइरहेको छु। मजाले पिसेन भने तपाईले अलिअलि पानी हालेर पिस्न सक्नुहुन्छ। मैले पनि यहाँ अलिअलि पानी हालेको छु। अब यो चाहिँ मेरो पेस्ट भइसकेको छ, म यसलाई निकाल्दैछु। अब म जिरा धनिया पाउडरलाई पनि त्यसै गरी मसिनोसँग धुलो बनाउँछु। अब यो पनि धुलो भइसकेको छ, यसलाई पनि म निकाल्दिन्छु। जिरा धनिया पाउडर पनि रेडी भयो। अब म तोरीलाई पनि पिस्दैछु। तोरीलाई पिस्दा चाहिँ एकदम इजी हुन्छ, सजिलैसँग पिसिन्छ यो चाहिँ। अब यसको पनि धुलो रेडी भइसकेको छ। अब यो सबैलाई म निकालेर राखिदिन्छु। अब त्यही फ्राई प्यानमा चाहिँ म पानीलाई पनि हालिदिँदैछु अलिकति। मैले यहाँ मैदालाई पनि एड गरेको छु, 4 चम्चा जति। हजुरहरूको कतिको त्यो चटपटेको भुजाहरूको क्वान्टिटी छ त्यही अनुसारको यो गिलो मसला बनाउन सक्नुहुन्छ। मेरो चाहिँ अलिक धेरै नै भएको कारणले गरेर मैले चाहिँ अलिक धेरै हालेको छु। अब यो चाहिँ मेरो पेस्ट भइसकेको छ। यसमा चाहिँ म स्वाद अनुसारको नुन हाल्दैछु अलिकति। यसलाई पनि म मजाले मिक्स गर्छु।
अब यसमा म फुड कलरलाई पनि हाल्दिदैछु। अब यसलाई पनि म मजाले मिक्स गर्छु। अब यो चाहिँ मिक्स पनि भइसकेको छ, राम्ररी नै पाकी पनि सकेको छ। मैले यसलाई 5-6 मिनेट सानो ग्यास पारेर पकाइरहेको थिएँ। अब यसलाई चाहिँ म एउटा बोटकोमा खनाउँदैछु। अब मैले यहाँ एउटा बोइलमा चाहिँ काटेको बन्दालाई हाल्दिएँ। सँगसँगै मैले प्याजलाई पनि हाल्दिएँ। सँगसँगै मुलालाई पनि हाल्दिदैछु, काँक्रालाई, आलु, टमाटर, बदाम, भुटेको केराउ, दालमोठ, 2टा चाउचाउ, चाउचाउको मसलालाई पनि मैले एड गरिदिदैछु। हरियो खुर्सानी, धनियालाई पनि मैले राखिदिएँ। अघि बनाएको धुलो मसलाहरूलाई पनि हालिदिदैछु। चाट मसला, खुर्सानी र तोरीको तेललाई पनि म हालिदिदैछु। मैले चाहिँ यहाँ प्योर तोरीको तेल लिएको छु, त्यसले चाहिँ एकदम स्वादलाई मिठो बनाउँछ। मैले कागती ल्यागको रसलाई पनि हालिदिसकेँ। अब यसलाई म मजाले मिक्स गर्छु। मैले चाहिँ यहाँ चनालाई पनि हालिदिदैछु, अघि चना राख्न बिर्सेछु, त्यही भएर। अब म अघि बनाएको पेस्टलाई पनि हालिदिदैछु। सँगसँगै मैले अलिकति नुनलाई पनि हालिदिएँ, बिरे नुन र सादा नुन दुइटै मिक्स गरेर आफ्नो स्वाद अनुसारको। अब यसलाई पनि म मजाले मिक्स गर्छु। अब यतिको मिक्स भएपछि म भुजालाई पनि हालिदिदैछु। अब यसलाई म मजाले मिक्स गर्छु। यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ र छिटो छिटो गरेर सर्भ गरेर खानुपर्छ, नत्र यो भुजा उसिन्छ। अब मैले चाहिँ यहाँ सर्भ गर्दैछु। हेर्नुहोस् त एकदम राम्रो बनिएछ, मिठो बनिएछ। म चाहिँ एउटा प्लेटमा सर्भ गर्दैछु। हजुरहरूले चाहिँ सोलीहरू पनि बनाएर खानु सक्नुहुन्छ, अब यतिकै पनि खानु सक्नुहुन्छ। अब हाम्रो चाहिँ धेरैजना भएको भएर मैले चाहिँ प्लेटमा हाल्दैछु। हेर्नु त एकदम स्वादिलो बनिएछ, पिरो अमिलो टक्क परेको बनिएछ। साथीहरू हजुरहरू पनि ट्राई गरेर खानु सक्नुहुन्छ, एकदम मिठो हुन्छ। मैले त्यति धेरै गिलो पनि बनाएको छुइनँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ। डोन्ट फर्गेट टु सब्सक्राइब।